बारामा डेंगू तथा भाइरल बिरामीको संख्या दिन प्रतिदिन बढ्दै गएका छन्। जिल्लामा रहेको प्रादेशिक तथा अन्य अस्पतालमा उपचारका लागि बिरामीको चाप बढ्दै गएको छ। डेंगूका कारण स्थानीय त्रसित भए पनि नियन्त्रणमा स्थानीय तहले कुनै चासो नदिएको सर्वसाधारणले गुनासो गरेका छन्। एक रिपोर्ट। बारामा डेंगू तथा भाइरल बिरामीको संख्या दिन प्रतिदिन बढ्दै गएपछि अस्पतालमा बिरामीको चाप बढेको छ। मौसम परिवर्तनसँगै भाइरल ज्वरो, रुगाखोकी र निमोनियाका बिरामीको संख्या बढ्दै गएको छ। त्यस्तै लामखुट्टेबाट सुरक्षा सतर्कता नअपनाएका कारण डेंगूका बिरामीको संख्या समेत बढेको छ। डेंगू तथा भाइरल बिरामीको संख्या बढ्दै गएपछि स्थानीय त्रसित भएका छन्। ज्वरो आउनुका साथै डेंगू परीक्षण गराउनेहरूको संख्यामा समेत वृद्धि भएको अस्पतालले जनाएको छ। संक्रमणका कारण बालबालिका तथा वृद्ध वृद्धहरू बढी प्रभावित भएका छन्। बाराको कलैया स्थित प्रादेशिक अस्पतालमा उपचारका लागि प्रत्येक दिन 15 देखि 20 जना डेंगूका बिरामी आउने गरेको अस्पतालले जनाएको छ। अहिले हाम्रो प्रत्येक दिन 10 देखि ओपिडीमा 10 देखि 15 जना डेङ्गुको बिरामीहरू आइराख्नु भएको छ भने हाम्रो आइसियु र वार्डमा चाहिँ 3-4 जना प्रतिदिन भर्ना भएर उपचार गरेर निको भएर गइरहनु भएको छ। असोज सुरुदेखि कहिले अत्याधिक गर्मी र कहिले सामान्य मौसम परिवर्तनका कारण ज्वरो, रुगाखोकी र निमोनियाका बिरामीको संख्या बढेको अस्पतालले जनाएको छ। पछिल्लो समय उच्च ज्वरो, रुगाखोकी, घाँटी दुख्ने, टाउको दुख्ने, नाक पोल्ने, सिँगान झर्ने र पखाला लाग्ने समेत लक्षण भएका बिरामीको संख्या बढेको उपचारमा संलग्न चिकित्सकको भनाइ छ। डेङ्गु चाहिँ अब प्रत्येक दिन यहाँ 15-20 जनाले पोजिटिभ नै आइरहेको छ। अब पहिलाको चाहिँ काठमाडौँबाट आएको, पोखराबाट आएको थियो जस्तो पहिला, अब अहिले यहाँ लोकलवासीलाई पनि डेङ्गु पोजिटिभ आइरहेको छ। बारामा डेङ्गुका बिरामीको संख्या दिन प्रतिदिन बढ्दै गएपछि नियन्त्रणका लागि कुनै प्रयास नभएको भन्दै स्थानीयले आपत्ति जनाएका छन्। स्थानीय तहले प्रभावित क्षेत्रमा कीटनाशक औषधि समेत नछर्किएको भन्दै गुनासो गरेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।